खाद्य व्यवस्था तथा व्यापार कम्पनी धान खरिद प्रक्रियालाई सरल, सहज र व्यवस्थित बनाउन लागि परेको छ। कम्पनीले यसका लागि आवश्यक कार्य गरिरहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले बताउनु भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका पदाधिकारीहरू कम्पनीको समग्र पक्षको सुधार र धान खरिद प्रक्रियालाई सरल, सहज र व्यवस्थित बनाउन सक्रिय भएर लागि पर्नु भएको छ। किसानहरूलाई कम्पनीले आवश्यक राहत दिइरहेको जनाएको छ। कम्पनीले आगामी दिनमा किसानहरूलाई अझ बढी लाभ पुग्ने गरी राहत दिने गरी कार्य गरिरहेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दको भनाइ छ। कम्पनीले ग्यास, घिउ लगायत खाद्यान्नसँग सम्बन्धित विभिन्न सामग्रीहरू सुलभ मूल्यमा बिक्री वितरण गर्दै आइरहेको छ। नेपालमा हाल खाद्य सामग्रीको अभाव नभएको बताउँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले खाद्यान्नको कमी हुने जिल्लाहरू दार्चुला, बाजुरा, मुगु, हुम्ला, डोल्पा लगायतका जिल्लाहरूमा पर्याप्त मात्रामा खाद्यान्न सामग्रीको व्यवस्था गरिएको बताउनु भएको छ। खाद्यान्न सामग्रीको आपूर्ति, भण्डारण, व्यवस्थापन र बिक्री वितरण लगायतको क्षेत्रमा कम्पनीले सुधारका कार्य गरिरहेको जनाएको छ। कम्पनीको प्रमुख कार्यकारी अधिकृतमा कम्पनीमा लामो समय सेवा गर्नुभएका अनुभवी व्यक्तित्व मोहन प्रकाश चन्दलाई सरकारले नियुक्ति गरेसँगै कम्पनीले सुधारका लागि अहोरात्र कार्य गरिरहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कम्पनीबाट कारोबार हुने खाद्यान्न सामग्रीहरूको गुणस्तरलाई विशेष ध्यान दिएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सूचना प्रविधिलाई विशेष महत्त्व दिएर कम्पनीलाई प्रविधि मैत्री बनाई सेवा प्रवाहलाई नागरिक मैत्री बनाउन लागि परेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द बताउनुहुन्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले हाल गरिरहेका र आगामी दिनमा गर्न लागेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द समग्रमा भन्नुपर्दा खाद्य संस्थान जुन काम कारबाहीहरू गरिरहेको थियो, अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले अहिले चाहिने दूरदराज जहाँ खाद्यान्न नपाउने अवस्था भएको थियो त्यहाँ अहिले सहज रूपले खाद्यान्न पठाइराखेका छौँ। हामीले सहज रूपले त्यहाँका जनताले उपभोग गर्न पाइरहेका छन् र त्यसको अब सबै ठाउँबाट फिडब्याक पनि आएको छ। अहिले हामीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको म सिइओ भएर आइसकेपछि उपरान्त सबै कुराहरूमा सहज गरेको छौँ। चामल मात्रै बिक्री वितरण हुन्थ्यो, अहिले चाहिँ दाल, तेल, गेडागुडी लगायत सम्पूर्ण आम उपभोक्तालाई आवश्यक पर्ने दैनिक वस्तुहरूको पहुँच होस् भन्नका लागि ल्याएको छौँ। अनि विभिन्न हाम्रो जस्तो नेसनल ट्रेनिङसँग भएका संरचनाहरू जुन थिए पहिलाका नेसनल ट्रेनिङको संरचनाहरूलाई पनि हामीले उपभोग गरेर त्यसमा अब व्यापारिक के गर्न सकिन्छ अथवा रूपमा त्यसको चाहिँ नि हामीले व्यापार पसल कौलहरू बनाउन सकिन्छ कि अथवा मल्टिस्टोरियल बिल्डिङ बनाएर बहुउद्देश्य किसिमको बिल्डिङहरू बनाएर गर्न सकिन्छ। त्यसको लागि पनि डिपिआरको कामको लागि हामीले कन्सल्टेन्सीसँग हामी कुराकानी भइरहेछ। पछिको दिनमा व्यापारिक महत्त्व भयो र त्यसबाट हामीले राम्रो रिटर्न पाउने किसिमको स्थानहरू पहिचान गरेर त्यहाँ हामीले त्यस्ता किसिमका भवनहरू, पसल कौलहरू आदि इत्यादि बनाउनेमा हामी प्रयत्नरत छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको समग्र पक्षको सुधारका लागि आफू लागि परेको कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्द बताउनुहुन्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी समग्र धान खरिद प्रक्रियालाई सरल, सहज र व्यवस्थित बनाई किसानहरूलाई उचित राहत दिन प्रतिबद्ध रहेको बताउँदै यसका लागि सरकारले कम्पनीलाई आवश्यक सहयोग गर्नुपर्ने कम्पनीका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले बताउनु भएको छ। समर्थन मूल्य तोकेको छ, त्यो किसानले नै पाओस् भन्नको लागि हामीले धेरै प्रयासहरू गरेका छौँ। त्यसको लागि कृषि ज्ञान केन्द्रबाट किसान हो भनेर प्रमाणित गरेको कागजात र ल्याउनु पर्ने हुन्छ र साथसाथै हामीले उसका सम्भव भएसम्म लाल पूर्जा पनि लिएर आऊ भनेका छौँ। यता कता नागरिकता पनि लिएर आऊ, पहिचान खुल्ने कुनै लिएर आऊ भनेर हामीले त्यसरी लिने गरेका छौँ। अब व्यवस्थित गर्नको लागि मुख्य कुरो त हामीलाई फोर्सले किन्नुपर्ने अवस्था छ, जबकि हामीले नेपाल सरकारले तोकेको समर्थन मूल्यमा किन्नु बाध्य हुनुपर्छ। अब यो यसै प्रकारले हामीले किन्दै जाने हो र त्यसको चाहिने डिफरेन्स रकम हामीले पाउँदैनौँ भने त कम्पनी त धराशायी हुने अवस्थामा रहन्छ र हामीले किन्नको उपादेयतै भएन, उचितै भएन। अब किनेर ल्याउने धान महँगोमा त्यसको उत्पादित चामल चाहिँ बजारसँग प्रतिस्पर्धा गर्न नसक्ने,
त्यो चामल त्यसै रहने, त्यसको गुणस्तरमा पनि ह्रास आउने, अर्कोतिर बिक्री गर्न नसक्ने अवस्था सिर्जना भएपछि अनि यो कम्पनी त सर्भाइभ हुन सक्ने अवस्था रहँदैन। हामीलाई अझ व्यवस्थित र यसलाई व्यापक रूपमा बनाउने हो भने हामीलाई चाहिने एडभान्सको रूपमा हामीलाई कम्तीमा पनि 1.5 अरब रुपियाँ नेपाल सरकारबाट उपलब्ध भयो भने स्वतःस्फूर्त रूपले फ्लोराइडली चाहिने किसान मैत्रिक तरिकाले हामीले खाद्यान्न खरिद गर्न सक्ने थियौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको समग्र पक्षको सुधार र धान खरिद प्रक्रियालाई व्यवस्थित बनाउन कम्पनी लागि परेको कम्पनीका कामु नायब महाप्रबन्धक शिरमणि राज खनालले बताउनु भएको छ। उत्पादक कृषकहरूको हितको लागि नेपाल सरकारले धानको समर्थन मूल्य तोक्ने परम्परा रहिआएको छ र यो समर्थन मूल्यमा जुन खरिद गर्ने व्यवस्था नेपाल सरकारले हाल चाहिँ नेपाल खाद्य संस्थान, तत्कालीन नेपाल खाद्य संस्थान तथा अहिले चाहिँ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई चाहिँ दिएको अवस्था हो। कम्पनीको रूपमा परिणत भइसकेपछि कम्पनीले आफ्नो स्रोत साधनले भ्याएसम्म नेपाल सरकारको निर्देशनलाई चाहिँ पालना गरेर उत्पादक कृषकहरूबाट चाहिँ हामीहरूले नेपाल सरकारले तोकेको समर्थन मूल्यमा धान खरिदको व्यवस्था मिलाइआएका छौँ। कृषकहरूलाई चाहिँ हेर्ने एउटा निकाय छ, त्यो चाहिँ कृषि मन्त्रालय अन्तर्गत अथवा कृषिका चाहिँ जुन विभिन्न किसिमका चाहिँ शाखा महाशाखाहरू अथवा चाहिँ अङ्गहरू छन्, त्यसबाट चाहिँ खरिदको व्यवस्था मिलाएर उहाँहरू कृषकसित डाइरेक्ट सम्बन्ध भएको उहाँहरूले चाहिँ जुन खरिद गर्ने व्यवस्था मिलाए हुने हो। अब कि चाहिँ त हाम्रो खाद्य व्यवस्था तथा व्यापार कम्पनीले किन्नै पर्ने अवस्था हो भने र हामीहरूलाई चाहिँ जुन बजार मूल्यमा चाहिँ किन्ने र चाहिँ सहुलियत मूल्यमा बेच्ने चाहिँ बिचको जुन एउटा हामीहरूलाई चाहिँ नाफा नहुने अवस्था रहन्छ, अर्थात् घाटाको अवस्थामा चाहिँ यसलाई परिपूर्ति गर्नलाई खरिद गर्नको लागि चाहिँ सम्पूर्ण जिम्मा कि सरकारले चाहिँ हामीहरूलाई अनुदान स्वरूप धान खरिदको लागि भनेर केही रकम हामीहरूलाई छुट्याएर दियो भने अझै प्रभावकारी ढङ्गले अझै धेरै कृषकहरूसित हामीहरूले पुगेर उनीहरूको चाहिँ उत्पादनलाई चाहिँ समयमै चाहिँ हामीहरूले खरिद गर्ने व्यवस्था मिलाउँथ्यौँ। र अब त्यसबाट चाहिँ के हुन्छ भने अब किसानहरूलाई चाहिँ एउटा चाहिँ तत्काल चाहिएको बेलामा चाहिँ पैसाको पनि प्रबन्ध हुने र सरकारले किन्छ भन्ने एउटा कुराको चाहिँ एउटा चाहिँ ढुक्कसित आत्मविश्वास पनि बढ्न जाने र कृषि कर्म अब हुन त कृषि प्रधान देश भनिन्छ, अनि चाहिँ अधिकांश कृषकहरूले सरकारलाई चाहिँ विश्वास गर्ने अवस्था आउँथ्यो भन्ने चाहिँ मलाई लाग्दछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट भइरहेको व्यापारको समग्र अवस्था, गर्नुपर्ने सुधार, धान खरिदको अवस्था लगायत बिक्री तथा वितरण विभागबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कम्पनीको बिक्री तथा वितरण विभागका विभागीय प्रमुख भीम बहादुर थापा खास गरी दुर्गममा न्यून आय भएका जनतामाझ खाद्यान्न चाहिँ स्थल हवाईजहाजबाट ढुवानी गरेर त्यहाँ आपूर्ति गर्ने र तराईका हाम्रा स्रोत गोदामहरू छन्, त्यहाँ चाहिँ किसानका चाहिँ सीमान्तकृत किसानबाट उत्पादित भएका धान गहुँहरू किनेर हाम्रा स्रोत गोदामहरूमा राख्ने र त्यहाँबाट प्रशोधन गर्ने र दुर्गम सँगसँगै चाहिँ काठमाडौँ उपत्यका लगायतका ठुला सहरहरूमा आपूर्ति व्यवस्था गर्ने र बजारको मूल्यभन्दा कम मूल्यमा बिक्री वितरणको व्यवस्था मिलाउने, ताकि त्यसले चाहिँ बजारको चाहिँ मूल्यलाई चाहिँ पनि धेरै वाञ्छित सीमाभित्र चाहिँ राख्ने यसको उद्देश्य हो। किसानहरूको चाहिँ धान चाहिँ सीमान्तकृत किसानहरूले उनीहरूले तुलनात्मक लागत लाभको आधारमा उनीहरूले खेती लगानी गर्दाखेरिको चाहिँ जुन परेको छ श्रम, त्यसमा चाहिँ उनीहरूको चाहिँ अरू थप पुँजीहरू, अब मलखातको कुरो भयो, बिउको कुरा भयो, त्यसको सबै लागत लाभको आधारमा नेपाल सरकारको मन्त्री परिषदबाट समर्थन मूल्य चाहिँ तोकिएको हुन्छ। त्यो चाहिँ के भने किसानलाई लाभ पुगोस् र चाहिँ किसानहरू खेतीमै चाहिँ रोजगारीको सिर्जना होस् भन्ने नेपाल सरकारको चाहिँ प्रमुख उद्देश्य हो। त्यो नेपाल सरकारको उद्देश्य पूर्ति गर्नको लागि यो खाद्य व्यवस्था व्यापार कम्पनीको पनि अहम भूमिका रहेको छ। नेपाल सरकारले बहुसङ्ख्यक किसानहरूलाई लाभ पुर्याउनको लागि तोकिएको समर्थन मूल्यमा धान खरिद गर्नु हाम्रो खाद्य व्यवस्था व्यापार कम्पनीको कर्तव्य पनि हो र हामीले त्यसलाई चाहिँ कार्यगत रूपमा पनि कार्ययोजना सँगसँगै हामीले चाहिँ उतारिरहेका छौँ।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट भइरहेका कार्यहरू, धान खरिदको प्रक्रिया, किसानहरूको हितका लागि कम्पनीले गरिरहेका कार्यहरू लगायत कम्पनीले गरेका विविध कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै कम्पनीको खरिद इकाइका प्रमुख समेत रहनुभएका कम्पनीका प्रशासन विभाग प्रमुख दिल्लीराज लम्साल विगत 3-4 वर्षदेखि नेपाल सरकारले तोकेको समर्थन मूल्यमा किसानहरूबाट हाम्रो गुणस्तरभित्रको मापदण्ड अनुसारको धान खरिद गर्दै आएका छौँ र खास गरी यस वर्ष पश्चिम तराईमा बेमौसमी वर्षाको कारणले केही धान बालीमा क्षति पुगेको र त्यो धान चाहिँ हाम्रो गुणस्तरभित्र पर्न नसकेको हुनाले केही परिमाण कमी हुन आएको छ पश्चिमको हकमा। पूर्वतिर हाम्रो कोटा अनुसार नै धान खरिद कार्य सुचारू रहेको यो एउटा जानकारी गराउन चाहन्छु। जहाँ जहाँ हाम्रो कार्यालयहरू छ, खरिद गरिने कार्यालयहरू, उक्त कार्यालयहरूमा त्यहाँको स्थानीय प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा प्राथमिक खरिद समितिको बैठक बस्छ र बैठकले चाहिँ कुन एरियाको धान किन्ने, कस्तो गुणस्तरको धान किन्ने र नेपाल सरकारले तोकेको मूल्यको अलावा कुन कुन किसिमको धान किन्न सकिन्छ त्यसको व्यवस्था त्यहीँबाट निर्णय भएर आउँछ। त्यसलाई हामीले चाहिँ अनुमोदन गर्छौँ र त्यहाँ चाहिँ कुनै किसिमको घुसपैठ हुने व्यापारीहरू, बिचौलियाहरू आएर किसानहरूलाई चाहिँ धान खरिद गर्नबाट चाहिँ बिक्री गर्नबाट वञ्चित नहोस् भनेर हामीले चाहिँ पुरा व्यवस्था गरेर व्यवस्थित तरिकाले, सुव्यवस्थित तरिकाले गर्दै आएका छौँ र यसलाई चाहिँ केन्द्रदेखि जिल्लासम्म समन्वयको काम गर्दै आएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीको अर्थ तथा आर्थिक विभागबाट भइरहेका कार्यहरूको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै कम्पनीका अर्थ तथा आर्थिक विभागका प्रमुख शर्मिला न्यौपाने सुवेदी नेपाल सरकारबाट तोकिएको न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्ने कार्यलाई चाहिँ कार्यान्वयनमा ल्याउने यो कम्पनी चाहिँ एउटा निकाय हो होइन, जसले चाहिँ व्यावसायिक कृषिमा लाग्न उत्प्रेरित गर्छ किसानहरूको लागि र जुन चाहिँ राष्ट्रिय आयमा योगदान गर्ने एउटा प्रत्यक्ष माध्यम जस्तो पनि देखिन्छ होइन। र यस कम्पनीबाट चाहिँ न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्दाखेरि चाहिँ किसानहरूले तत्कालै त्यसको भुक्तानी प्राप्त गर्न सक्छन्, नगदबाट अथवा चेकबाट तत्कालै भुक्तानी प्राप्त गर्न सक्छन् र यसलाई चाहिँ एकदम पूर्ण रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ यो कम्पनीले अब पूर्ण रूपमा कार्यान्वयन गर्न चाहिँ अलिकति चुनौतीपूर्ण नै रहन्छ। एउटा कुरा चाहिँ एउटा पुँजी व्यवस्थापनको कुरा रहन्छ भने अर्को भनेको चाहिँ जुन खरिद गरिएको धान प्रशोधन गरेर चामल बनाउने र त्यसलाई चाहिँ खपत गराउनु पनि एउटा चुनौतीपूर्ण विषय रहन्छ। तसर्थ यस कम्पनीले जुन कार्यक्रम सञ्चालन गर्छ यसले चाहिँ एउटा सिम्बोलिक प्रतिनिधित्व गर्छ। यसले चाहिँ किसानहरूको सबै किसानको माझमा पुग्न नसके पनि एउटा सिम्बोलिक रूपमा एउटा बजारमा मूल्यलाई चाहिँ स्थिर गर्न, कायम गर्नलाई चाहिँ यसले सपोर्ट गर्छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका कामहरूलाई आगामी दिनमा थप प्रभावकारी बनाई कम्पनीबाट प्रदान गरिने सेवा प्रवाहमा सुधार ल्याउन र धान खरिद प्रक्रियालाई सरल र सहज बनाई किसानलाई उचित राहत दिनका लागि कम्पनी लागि परेको कम्पनीका योजना विभाग प्रमुख गणेश प्रसाद चापागाईले बताउनु भएको छ। यदि नेपाल सरकारले तोकेको धान मूल्यमा नेपाल सरकारले तोकेको समर्थन मूल्यमा धान किन्ने हो भने चाहिँ कम्पनीलाई नेपाल सरकारले अनुदान दिनुपर्छ। अन्यथा के भने त्योभन्दा चाहिँ 400 रुपियाँ सस्तोमा, 500 रुपियाँ सस्तोमा बजारमा धान पाइन्छ। व्यापारीले त्यसरी नै किनिरहेछन्। यदि नेपाल सरकारले यदि किसानलाई सच्चै राहत दिने भने त्यो पैसा कम्पनीलाई अनुदान दिनुपर्छ अथवा सोझै चाहिँ किसानलाई दिए पनि हुन्छ, कम्पनीलाई दिनुपर्छ भन्ने छैन। त्यो गर्दैन भने कम्पनीलाई धान किनेर चाहिँ चाँड बेचेर चाहिँ उँभो लाग्दैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनी नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कम्पनी हो। धान खरिद प्रक्रिया र बिक्री वितरणको समग्र कार्यलाई व्यवस्थित र किसान मैत्री बनाउन कम्पनी लागि परेको छ। कम्पनीले धानको सही व्यवस्थापनका लागि धान गोदामहरूको निर्माण कार्य हाल गरिरहेको कम्पनीका वरिष्ठ इन्जिनियर राजन तिवारी बताउनुहुन्छ। सुर्खेतमा निर्माण गोदाम सकिसकेको अवस्था छ। धनगढीमा नयाँ 1000 पेटीको क्यापेसिटीको गोदाम चाहिँ निर्माण प्रक्रिया सुरु भइसकेको छ। यसै गरी कम्पनीका विभिन्न स्थानमा गोदामको चाहिँ निर्माण गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढाएको छ। हामीले खरिद गरेको कृषकबाट खरिद गरेका धानहरू
लाई चाहिँ स्टोर गर्न अनि हामीले चाहिँ त्यो धानलाई मिटिङ गरिसकेपछि चाहिँ चामल राख्ने चामलको लागि चाहिँ राख्नको लागि चाहिँ स्टोरको लागि चाहिँ स्पेस म्यानेजमेन्ट चाहिँ सहयोग गरेको चाहिँ छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय नेपालगञ्जले धान खरिदको क्षेत्रमा गरिरहेका कार्यहरू, किसानको हितका लागि गरिरहेका कार्यहरू लगायत मुख्य शाखा कार्यालय नेपालगञ्जबाट भइरहेका कार्यहरू र धान खरिदको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै कम्पनीको मुख्य शाखा कार्यालय नेपालगञ्जका प्रमुख रामबहादुर बिष्ट, हिजोको मिति 21 कुइन्टल हामीले धान बुझिसकेका छौँ र त्यसबाहेक हामीले चाहिँ अब यहाँ भएको बिक्री भन्दा पनि यहाँ भएको जुन चामल खाद्यान्न जुन छ हाम्रो जुन पहाडी जिल्ला जो 25-26 स्थान छ हाम्रो, त्यो चाहिँ हामी नै पठाइरहेका छौँ। नेपाल सरकारले तोकेको मापदण्ड र मूल्यअनुसार हामी खरिद गरिरहेका छौँ। अझै यसमा पनि उहाँहरूलाई चाहिँ के अझै राहत हुन्छ भने समयमै धानको मूल्य तोकिदिने र समयमै धानको रकम हाम्रो कम्पनीलाई दिएमा किसानलाई राहत हुने देखिन्छ। साथै र धानको उचित मूल्य पाउनको लागि नेपाल सरकारले कोटा सीमित छ हामी कहाँ र कम्पनी सीमित तोकिदिएको छ। त्यही परिधि गएर किन्दाखेरि किसानहरूको भने जति धान खरिद गर्न सकेका छैनौँ। त्यसको लागि सरकारले चाहिँ त्यो समाधानको लागि चाहिँ पर्याप्त बजेट दिनु पर्यो र कोटा पनि प्रस्त पढाइदिनु पर्यो, जसले गर्दा सम्पूर्ण किसानले राहत पाउन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड मुख्य शाखा कार्यालय राजापुरले धान खरिदको क्षेत्रमा गरिरहेका कार्यहरू, किसानको हितका लागि गरिरहेका कार्यहरू लगायत मुख्य शाखा कार्यालय राजापुरबाट भइरहेका कार्यहरू र धान खरिदको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै कम्पनीको मुख्य शाखा कार्यालय राजापुरका प्रमुख धर्मराज पन्त, यहाँको स्थानीय किसानहरूको हित अनुकूल पर्ने गरी खाद्यान्न खरिद गर्ने कार्यक्रम गर्छ। यस वर्ष मौसमी वर्षाको कारणले केही धान भिजेर किसानहरूलाई समस्या भइरहेको हुँदा हामीले आफ्नो गुणस्तरको धान किनेर राहत दिएकै छौँ र आगामी दिनमा गहुँ अनि तोरी यसरी किन्ने कार्यक्रममा लागेका छौँ र यहाँको किसानलाई हाम्रो खरिद कार्यक्रमले गर्दा एकदमै राहत भएको छ। आगामी दिनमा हामीले यस किसिमको बेमौसमी वर्षाले गर्दा भिगेको धान त हाम्रो गुणस्तरमा आउँदैन, लिन सकिँदैन, तर समयमै काटा लगाउने किसानलाई चाहिँ बिचौलियाहरूसँग बिक्री गर्न अवस्था नगर्ने गरी हामीले नै लिने व्यवस्था मिलाउँछौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय धनगढीले धान खरिदको क्षेत्रमा गरिरहेका कार्यहरू, किसानको हितका लागि गरिरहेका कार्यहरू लगायत कम्पनीको प्रादेशिक कार्यालयबाट भइरहेका कार्यहरू र धान खरिदको समग्र अवस्थाका बारेमा जानकारी दिनुहुँदै कम्पनीको प्रादेशिक कार्यालय धनगढीका प्रमुख इन्जिला बस्नेत, खाद्यान्नको अभाव भएको जिल्ला बाजुरामा हामीले यसपालि बाजुराको कोटा 5000 कोटा चामल पठाइसकेका छौँ। कुल्टीमा बाजुरामा पनि 1000 कुइन्टल चामल पठाइसकेका छौँ। अछाममा पनि हाम्रो 2000 कोटा थियो, त्यसमा कोटा पुरा भएर थप 1000 कोटा फेरि हामीले पठाइसकेका छौँ। त्यसै गरी बझाङको काँडामा पनि हामीले खाद्यान्न परिचालन गरिसकेका छौँ। खण्डेश्वरी तारचुलाको खण्डेश्वरीमा छाङ्रु राप्ला जस्ता ठाउँहरूको पनि हामीले खाद्यान्न पुर्याइसकेका छौँ। किसानहरूलाई राहत दिन भन्दाखेरि पनि यो हाम्रा अब 78-79 लागि चाहिँ धान खरिद कार्यक्रम थियो, तर यो बाढीको कारणले गर्दाखेरि चाहिँ यसपालि धान खरिद हुन सकेन। हाम्रो सुदूरपश्चिममा पहिलो कोटा चाहिँ 35,000 कोटा आएको थियो धान खरिदको लागि र यो बाढीको कारणले गर्दाखेरि चाहिँ धान खरिद हुन सकेन र हामीलाई चामलको पनि अभाव हुन्छ र यसको लागि चाहिँ तत्काल व्यवस्थापनको लागि चाहिँ हामीले प्रधान कार्यालयलाई अनुरोध गरेका छौँ र चामलको व्यवस्थापन हुन्छ होला। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले आगामी दिनमा किसानको हितका लागि के कस्ता कार्यहरू गर्नु पर्ला तापनि हामीले कम्पनीको मुख्य शाखा कार्यालय नेपालगञ्जका प्रमुख रामबहादुर बिष्ट, मुख्य शाखा कार्यालय राजापुरका प्रमुख धर्मराज पन्त र प्रादेशिक कार्यालय धनगढीका प्रमुख इन्जिला बस्नेतलाई सोधेका छौँ। धानको गुणस्तर राम्रो आयो, खरिद गर्न योग्य छ भने हामी कोटा बढ्ने अवस्था पनि छ, तर गुणस्तरमा खासै आएको राम्रो देखिएन। त्यसले गर्दाखेरि यसको लागि समयमै नेपाल सरकारले धानको कोटा त्यसो लाग्ने रकम अनि तोकियो भने चाहिँ अधिकांश लाभान्वित हुन जाँदाखेरि त्यसमा चाहिँ केही किसानहरू लाभान्वित हुने देखिन्छ।
जसरी अहिले हाम्रो खाद्यान्न अन्य खाद्यान्न जस्तो चिज चाहिँ विदेशबाट अरबौँ रुपियाँ आइरहेको अवस्था छ। त्यसलाई निरुत्साहित गर्न विदेश जाने रकमलाई चाहिँ हाम्रो कम्पनीलाई चाहिँ नेपाल सरकारले रकम दियो भने किसानहरू त्यही रकम चाहिँ किसानको हातमा पर्ने थियो, जसले गर्दा अधिकांश किसान त्यसमा लाभान्वित हुने थिए। त्यस्तो देशमा आय स्रोत पनि बढेको थियो, रोजगारी पनि पाउने थिए। सरकारले अब नेपाल सरकारले समर्थन मूल्य तोकेकोमा हामीले किन्दा कम्पनी घाटामा जाने देखिन्छ। जुन बजारको मूल्य र नेपाल सरकारले तोकेको मूल्यमा डिफ्रेन्स रकम नेपाल सरकारले कम्पनीलाई उपलब्ध गराउनुपर्छ। अब हाम्रो चाहिँ नेपाल सरकारले सहुलियत पनि दिया हुन्छ, ढुवानी भाडा पनि दिया हुन्छ र पनि जुन ठाउँमा लगिसकेपछि नै हाम्रो चामलको लागत मूल्यको कारणले गर्दा हाम्रो मूल्य बढी परिरहेको कारणले गर्दाखेरि चाहिँ उचित चाहिँ रूपमा चाहिँ सुलभ रूपमा चाहिँ जनताहरूले पाउन सकिरहेछन्। यसको लागि चाहिँ नेपाल सरकारले अनुदान दिएर चाहिँ लागत मूल्यमा अनुदान दिएर चाहिँ कम व्यापारीको भन्दाखेरि अथवा निजी क्षेत्रको भन्दा कम मूल्य पर्ने गरी चाहिँ बजेटको व्यवस्था गर्दैदेखि चाहिँ जनताहरूले राहत पाउने थिए। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड टिकापुर कार्यालयबाट भइरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै टिकापुर कार्यालयका कर्मचारी पुष्पराज बजगाई किसानको हितलाई मध्यनजर गर्दै धान खरिददेखि लिएर अनि मिलमा कुटानी भएको चामल यहाँ आउने र यहाँदेखि चामलहरू चाहिँ हामीले जुम्ला हुम्ला कालीटोपतिर चलानी पनि गर्ने गर्दछौँ र यहाँको चामलहरू चाहिँ तपाईँको धनगढी हाम्रो प्रादेशिक कार्यालयमा पनि जान्छ। अनि समग्रमा किसानको हितलाई भनेर धान खरिद गर्ने कार्य विगतदेखि नै चलिआएको। अहिले चाहिँ पानीले गर्दा धान अलि बिग्रेको भन्ने कुरामा चाहिँ अलि अन्योलता सिर्जना भएर त्यति धेरै धान खरिद भएको छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले गुणस्तरलाई विशेष ध्यान दिने गरेको कम्पनीको मुख्य शाखा कार्यालय नेपालगञ्जका कर्मचारी रोशन श्रेष्ठ बताउनुहुन्छ। अहिले हामीले स्याम्पललाई चाहिँ स्याम्पल डिभाइडर मेसिनमा हालेर स्याम्पल डिभाइड गरिरहेको छौँ। हामी लगभग 20-25 ग्राम स्याम्पल निकालेर त्यसमा चाहिँ चामलमा हुनुपर्ने मापदण्डहरू चाहिँ हामी चेक गर्छौँ। इनकेस हाम्रो मापदण्डको चामल छ भने हामी एक्सेप्ट गर्छौँ, होइन भने रिजेक्ट गर्छौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले निश्चित कोटा मार्फत किसानहरूलाई सहुलियत दिने गरेकोमा आगामी दिनमा कोटा बढाउनु पर्ने किसानहरूको भनाइ रहेको छ। निजी कम्पनीहरू भन्दा नेपाल सरकारको पूर्ण स्वामित्वको सरकारी कम्पनी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले किसानहरूलाई उचित राहत दिएकोमा किसानहरू खुसी देखिन्छन्। किसानहरूले उत्पादन गरेको सबै धानलाई कम्पनीले खरिद गरिदिएकोमा किसानहरूलाई अझ बढी राहत पुग्ने किसानहरूले बताएका छन्। गत वर्षहरूमा जस्तै सुविधा दिएर अब आगामी वर्षहरूमा पनि यस्तै राम्रो गर्दै जाओस्, हामीलाई सुविधा दियोस्, हाम्रो कृषि उपजहरूलाई राम्रोसँग व्यवस्थित गरियोस्, कुनै पनि कृषकहरूको दुःख बाहिर खेर नजाओस्। यस कम्पनीले यसरी नै लिएर आगामी दिनहरूमा पनि राम्रो गर्दै जाओस् र हामीलाई यस्तै सुविधा दियोस् भन्ने म चाहन्छु। किसानहरूको चाहिँ अन्त मिलमा भन्दा हाम्रो खाद्यले लिदिनु हो भने हामीलाई चाहिँ धेरै धेरै उन्नति हुन्छ। हामी किसानहरूलाई चाहिँ धेरै धेरै राम्रो हुनेछ। हामीले चाहिँ यहाँ ल्याएर बेच्न पायौँ भने हामीलाई चाहिँ यहाँकोबाट चाहिँ हामीलाई ठिकै छ, हामीलाई मुनाफा चाहिँ हाम्रो दुःख सुख मेहनत निस्किन्छ र हामीले चाहिँ बाहिर बेच्दाखेरि चाहिँ हामीलाई एकदम यो धानबाट चाहिँ हामीलाई आम्दानी छैन सर। अब हामीले चाहिँ यस्तै खुलाइदिएर कहिले गाउँको सिजनमा गहुँ लिदिने गर्नुहोस्, अनि हामीले धानको बेला चाहिँ धान लिदिने, तोरीको समयमा तोरी छ भने तोरी पनि लिदिने हाम्रो भयो भने चाहिँ हाम्रो किसानहरूको दुःख सुख बुझ्ने यस्तो भइदियो भने चाहिँ हामीलाई राम्रो हुन्छ भन्ने हाम्रो अपेक्षा छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कम्पनी स्थापनाको उद्देश्य बमोजिम सफल सञ्चालनका लागि कानुनी संरचनागत र पूर्वाधार विकासका क्षेत्रमा आवश्यक सुधारका कार्यहरू गरिरहेको जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई नेपालकै नमुना विश्वासिलो र भरपर्दो कम्पनी बनाउनका लागि कम्पनीको समग्र पक्षको सुधार गरी नेपाली जनतालाई सरल, सहज र प्रभावकारी रूपले सेवा प्रदान गर्न कम्पनी अहोरात्र लागि परेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत मोहन प्रकाश चन्दले बताउनु भएको छ।